Hello and namaste, welcome to Solve Life. I am going to show you a new video. I am going to show you a new And kisa sabhi jana lai aramle lani kisa algebra chisa mosho pani abo gaya charo mena gaya office tari ab garmi mein aam deshon ke kosto saaji dar lai kaun jane din dar chori dar lai rathe se kare video na akun dere din boy kisa na bistari video aune saab ab hot store ko saath support maya hai na pay rakho sa rathe se kare subscriber pani bistari gain boy rakho sa por desha fir pani नया जो रूल जस्ले मलाई सब्सक्राइब गर्नु भएको छ नि उहाँहरुलाई एकदमै धेरै धेरै धन्यवाद यसरी नै माया सपोर्ट गर्दिदानु होला बिस्तारै अघि बढ्दै जानेछु म पनि र त्यसैगरी भिडियो पनि आउनेछ बिस्तारै ओके अनि त्यसैले चाहिँ माया सपोर्टको पनि खास छ पुनः फेरि हजुरहरु सम्पूर्णलाई माया सपोर्ट गर्दिनु होला भन्ने अनुरोधका साथै म फेरि यो भिडियो इन गर्न चाहन्छु किनकि म काममा छु अहिले काममा अनि कामबाट पनि भ्याएको छैन अनि आजकल धेरै नै काम छ नि त अनि त्यही भएर भिडियो बनाउनु पाइरहेको छैन यसो फ्री टाइम मिलाएर चाहिँ भिडियो जोड्नेछु अब भिडियो आउँछ बिस्तारै गाइस चिन्ता नगर्नु होला माया गर्नु होला सपोर्ट गर्नु होला होइन बिस्तारै भिडियो आउँछ बिस्तारै माया सपोर्ट चाहियो अलिक लाग्छ यति नै पारा